अब चाहिँ अब एप लिएर हुन्छ कि सहयोग सर संस्थामा गएर हुन्छ, कस्तो तरिकाले हुन्छ, छोरीलाई बचाउन चाहन्छु, अपरेसन नगर किन मिसिनद्वारा गर्ने भने होइन, अब आफूसँग पैसा छैन बचाउन पाए भन्ने हुन्छ, बच्चालाई बचाउन पाए त्यही हुन्थ्यो जस्तो लाग्छ होइन, अरू केही चाहिँ मेरो छोराछोरी सही सलमा त्यही नै छ। उसो गर्दा चाहिँ ब्रेन ट्युमर भन्ने देखियो, ब्रेन ट्युमर भएपछि चाहिँ बिहान विलेर भएको थियो क्या, मैले त यसको नेकको लागि त्यहाँ राम्रो हुन्छ भनेर, अनि त्यहीँबाट फेरि ब्रेन ट्युमर भन्नुभयो, सर्जरी गरेर पनि बच्चा हो, अब उसको छिटै ठिक हुन्छ, बच्चा हो कभर हुन्छ भनेर भन्नुभयो, अनि फेरि अपरेसन गरियो बिहान बिहानै, अनि अपरेसन गरेपछि नानीको फेरि एक साइड प्यारालिस भयो, अनि अहिले चाहिँ फेरि टाउकोमा पानी जमा भनेर फेरि विभीषण गरेर यो यता पछाडिबाट अनि सिधा यहाँ पेटमा कट गरे अनि पाइप लगाए, अहिले चाहिँ अब इन्डिया लिएर जानु भनेर, यहाँ अपरेसन भएन, अपरेसन भयो, अपरेसन भएर राम्रो क्लियर भएन, अब प्यारालाइसिस भयो, झन् अपरेसन भएपछि होइन, एक साइड प्रब्लम दुइटै, अहिले चाहिँ अब यो चल्दैन नि त, ऊ यो चल्दैन, बोल्दैन, कान पनि सुने होइन, अनि आँखा पनि बन्द भयो क्या अहिले त, अलिअलि ऋण पनि छ, अरू अरू चाहिँ अब जग्गा सग्गा बेचेर, जग्गाहरू पनि बेच्नु भयो, छोराहरूले शान्तिनो काम गरेर यस्तै गरेर गरियो, आँखा देख्दा चाहिँ म्यासेज गर्थिन् फोनबाट, बोल्थिन्, बोल्न सक्थिनँ, अनि टटा टुटु त बोल्थिन, म्यासेज गर्ने, म्यासेजको थ्रुबाट के भन्थ्यो उसले म्यासेजमा चाहिँ, मलाई सन्चो, कहिले ऊ सन्चो हुन्छ, म स्कुल कहिले जाने हो, मैले इक्जाम दिन छ भनिदिनु नि, इक्जामको टाइममा हो नि त बिरामी भएको, यत्रो समाजसेवीहरू छ हुनुहुन्छ, कोही न कोही त मलाई हेल्प मिल्छ जस्तो लाग्छ, आँटा आउँछ कि अझै पनि, केही त होला कि कसैले त सहयोग गर्ला कि भन्ने आशा छ, अझै पनि मेरो छोरीलाई ठिक पार्न सक्छु कि भन्ने चाहिँ छ। गुड टिभी, डु गुड, बी गुड। काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ, अब पालो तपाईँहरूको। लक्स सोफा एन्ड फर्निचर डेकोर, सीता पाइला, काठमाडौँ। कस्तो गाह्रो पो रहेछ त हौ, त्यही भएर के भएको उहाँलाई दिदी? नानीलाई सुरुमा चाहिँ चक्कर आउने हुन्थ्यो, एक साइड दुख्थ्यो, अनि यहाँ चाहिँ यो गाँठो छ कि एउटा, यो के गाँठो? यो चाहिँ हामीले हाँडे भनिन्थ्यो घाँटीमा, अनि चाहिँ यसैको कारणले थाहा पाएको। अनि कहाँबाट आउनु भएको तपाईँहरू आउनु चाहिँ? हामी चाहिँ उता तनहुँबाट। नाम चाहिँ के हो नानीको? सिर्जना राउत। सिर्जना राउत हजुरको? मेरो मुना राउत। मुना राउत, तपाईँ मम्मी? हजुर। छोरी? हजुर। कुन छोरी? यो कान्छी, दुईवटा छोरा, एउटा छोरी। अमाइने त, कि पहिला राम्रै थियो उहाँलाई? एकदम राम्रो, पहिला एकदम फाइन मान्छे। कति वर्ष पुगेको अहिले नानी? अहिले 16 वर्ष पुग्यो। 16 वर्ष? हजुर। कहिलेदेखि चाहिँ यो बिराम भएको चाहिँ? यो 15 महिना भयो। 15 महिनादेखि मात्रै? कतिमा पढ्दै थियो नानी? 10मा। 10मा पढ्दै गरेको है? पहिला एकदम हामी जस्तै राम्रै नर्मलै मान्छे, नर्मल, एकदम राम्रो पढाइमा, एकदम ट्यालेन्ट। यही उसलाई रोगले चाहिँ के भएर च्यापेको तपाईँले भने? यो गाँठो आयो, यही गाँठो आएपछि चाहिँ के भयो खास? यो गाँठो आएपछि उसलाई चक्कर आउने, हिँड्न नसक्ने, अनि लड्ने, त्यस्तो हुन्थ्यो क्या। त्यो भएपछि हस्पिटल लग्नु भयो? एकदम सर लड्यो, अनि मैले चाहिँ अब एकखेर ऊ चेकअप चाहिँ गर्नु पऱ्यो भन्ने भयो, अनि चेकअप गर्दाखेरि अब एमआरआई गरेर अब उस गर्दा चाहिँ ब्रेन ट्युमर भन्ने देखियो, ब्रेन ट्युमर भएपछि चाहिँ बिहान विलेर भएको थियो क्या, मैले त यसको नेकको लागि त्यहाँ राम्रो हुन्छ भनेर, अनि त्यहीँबाट फेरि
ब्रेन ट्युमर भन्नुभयो, सर्जरी गरेर पनि बच्चा हो, अब उसको छिटै ठिक हुन्छ, बच्चा हो, कभर हुन्छ भनेर भन्नुभयो। अनि फेरि अपरेसन गरियो बिहान बिहानै, अनि अपरेसन गरेपछि नानीको फेरि एक साइड प्यारालिस भयो त्यति नै बेला, त्यति अपरेसन पछि। अनि फेरि अब यो अलि चल्नलाई, अनि अर्कोचोटि फेरि यतापट्टि एकदम सोही लाग्यो क्या, सोही लाग्यो, यता गाँठो भयो यता पनि त्यही गरेकै ठाउँमा। अनि फेरि अर्कोचोटि पनि अपरेसन गर्यो, अनि अहिले चाहिँ फेरि टाउकोमा पानी जमा भनेर फेरि विभीषण गरे यो एउटा पछाडिबाट, अनि सिधा यहाँ पेटमा कट गरे, अनि पाइप लगाए, अहिले चाहिँ इन्डिया लिएर जानु भनेर। भनेपछि प्रब्लम चाहिँ ब्रेन ट्युमर रहेछ, ब्रेन ट्युमर। यहाँ अपरेसन भएन, अपरेसन भयो, अपरेसन भएर राम्रो क्लियर भएन, अब त्यही प्यारालाइसिस भयो झन् अपरेसन भएपछि होइन, एक साइड प्रब्लम दुइटै दुइटै। अहिले चाहिँ अब यो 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 चल्दैन नि त, ऊ चल्दैन, बोल्दैन, कान पनि सुनेन, अनि आँखा पनि बन्द भयो क्या अहिले त। ओ माई गॉड, भर्खर अब हुर्किँदै गरेको छोरी है, पहिलासम्म राम्रै थियो, अपरेसन गर्नुभन्दा अगाडिसम्म बरु हात खुट्टाहरू चल्छ, पढिराखेको स्कुल गइराखेको, होमवर्क पनि आऊ दुरै छ कि अमाइनी त बिचरा। एउटा आमालाई मन थाम्न कति गाह्रो हुन्छ होला है, आफ्नो छोरीको यस्तो अब हुन्छ नि बढ्दै गरेको टिनेजमा पुगेको छोरीको यस्तो हालत हुँदा, अब त बिस्तारै उसको पढाइ सिद्धिएर आफ्नो करियरमा अगाडि बढ्ने बेला होइन हो नि। के भन्छ डक्टरले चाहिँ, अब यहाँ अपरेसन हुँदैन, इन्डिया लानुपर्छ भनेर भनेको छ। इन्डिया लिएर जानुपर्छ भने अब कुन हस्पिटलमा गराएको रे यो उपचार चाहिँ, अपरेसन चाहिँ बिएनबीमा गरेको फर्स्ट फर्स्टमा चाहिँ, अनि अहिले चाहिँ बिपी साउन्ड वीर हस्पिटलमा गराएको, वीर हस्पिटलमा गराएको। ऊ ठ्याक्कै बोल्नै छोडेको, कानै नसुन्ने चाहिँ यो कहिलेदेखि भएको? यो कान नसुनेको दुईवटा सर्जरी गरे, सेकेन्ड सर्जरीबाट कान सुनेन, अनि फेरि थर्ड सेकेन्ड सर्जरीबाट दुई तिन महिना पछाडि चाहिँ आँखा देखेन क्या, अनि आँखा नदेखेपछि अनि फेरि यो पानी जमेर भने भन् डक्टरले, अनि फेरि अब बिपी साउन्ड गर्ने भनेर भनेर अब पाइप राख्या, पाइप पनि गर्नलाई तर्कनलाई, अनि त्यस पछाडि अब अहिले फेरि इन्डिया लिएर जानुपर्ने भयो। फेरि यसो यो टच चाहिँ थाहा पाउँदो रहेछ है उसले, मतलब त्यो उसलाई छुको ओरेको चाहिँ फिल चाहिँ गर्दो रहेछ होइन, सबै कुरा हुन्छ, बुझ्छ बुझ्न त, तर उसले देख दुनियाँ देख्न पाएन नि त, आँखा देख्दैन, अहिले आँखा देखेन। त्यो त्यो ट्युमरको अपरेसनै गरेपछि गयो आँखाको ज्योति पनि, किन डक्टरले त्यस्तो हुन्छ भनेर भनेको थियो पहिला अपरेसन गर्नुभन्दा अगाडि? अनि पछि चाहिँ अब यो पानी जमेर हो भन्नुभयो, अनि पानी अब पाइप लगाइराख्यो के अरे, अनि अब चाहिँ अब इन्डिया लानु पर्नु भयो। कारण चाहिँ के हो भने चाहिँ अब यो नेपालमा त्यो हस्पिटलमा त्यस्तो टेक्नोलोजी भएन, अनि इन्डियामा चाहिँ अब त्यो एसियामै पहिलोचोटि त्यो मेसिन ल्याएको छ अरे इन्डियामा, अपोलो हस्पिटल भन्ने ठाउँ, त्यो हस्पिटलमा एक्चुली लगेर चेकहरू यो मतलब अहिले यो जुन आँखाहरू नदेखेको कानहरू नसुनेको यो चाहिँ उता लगेपछि चाहिँ ठिक हुन्छ भनेको छ, यहाँ चाहिँ के भएर ब्लक भएको रहेछ खास? यहाँ चाहिँ अब ब्लक भन्दा पनि अब यहाँ चाहिँ त्यो ट्युमरहरूले गर्दाखेरि त चापेर अब निकाल्यो, फेरि त्यो बल्झेर आउँछ, त्यसले गर्दाखेरि चाहिँ अनि त्यो अलिक कम हुन गयो। ओके, यो जुन यो गाँठो छ नि यतापट्टिको होइन, यो गाँठो त फेरि अहिले पनि फुलिराखेकै छ नि त, अनि फुलिराखेको छ। त्यहाँ चाहिँ यो अपरेसन गर्नु चाहिँ एकदमै रिस्क भयो, बोल्नलाई सुन्नलाई फेरि एकदमै झाउँछ, के भयो भने नसाहरू सबै कनेक्सन भएको, अपरेसन नगरिकन गर्नु पाएको भए पैसा त निकै खर्च भयो होला, कति जति सक्यो पैसा? सक्यो, आफैसँग थियो कि ऋण गर्नुभयो कि? अलिअलि ऋण पनि छ, अरू अरू चाहिँ अब जग्गा सग्गा बेचेर, जग्गाहरू पनि बेच्नु भयो, छोराहरूले शान्तिमा काम गरेर यस्तै गरेर गरियो। ऋण चाहिँ कति लागेको छ? त्यही दुई तिन लाख, दुई तिन लाख रुपियाँ लागेको छ। अब इन्डिया लग्दाखेरि चाहिँ लगभग कति जति खर्च लाग्छ भनेको छ? 10 लाखभन्दा माथि लाग्छ भन्नुभयो, अब कति लाग्छ त्यो? पैसा छ तपाईँहरूसँग अहिले? छैन, अब एक रुपियाँ पनि छैन, छैन। कसरी लाने त बच्चालाई इन्डिया? तपाईँ त एउटा आमा हो, आफ्नो काखमा यस्तो हुन्छ नि अब अगाडि के बढ्नुपर्ने अथवा के बनिनुपर्ने छोरी होइन, यो काखमा राख्ने एज त उसको त सिद्धिसकेको हो नि त खासमा, अहिले रोग लागेर दिन लागेर यस्तो भयो होइन, के आउँछ सोचाइ अब छोरीलाई यस्तो भएको अवस्थामा? यतिकै आमा एउटा आमा चुपलाएर बस्न पनि सक्दैन। मैले चाहिँ अब छोरीलाई अब उपचार गर्दा गर्दा 15 महिना भइसक्यो होइन, अब आफूसँग त अब एउटा हिसाबले रोडमै छन् भनौँ न,
अब चाहिँ अब एप लिएर हुन्छ कि सहयोग सर संस्थामा गएर हुन्छ, कस्तो तरिकाले हुन्छ छोरीलाई बचाउन चाहन्छु त्यसैको लागि तपाईँ यहाँसम्म आउनुभयो। त्यसैको लागि एउटा बहिनीले नि भन्नुभयो त्यहाँ जानुहोस् भनेर भन्नुभयो, अनि फेरि मैले नि अब अनलाइन मार्फत अब धेरै कुराहरू देख्थेँ, अनि त्यहाँ गएर भयो भने केही सोख भयो भने नि मैले छोरीलाई बचाउन सक्छु कि सक्छु भन्ने। एउटा आमालाई हुर्केको छोरीको यस्तो अवस्था देख्दा त धेरै पीडा हुन्छ होला है तपाईँलाई? हुन्छ नि, धेरै पीडा हुन्छ। के कुराले धेरै पीडा हुन्छ तपाईँलाई? पीडा भन्दा नि अब छोरीको त त्यसै नै, अब कुनै नभए पनि छोरीको त अब होइन धेरै नै पीडा हुन्छ नि। सानो त्यो चोट लाग्दा त कति दुख्छ आमालाई होइन। अब यस्तो यो 15-16 वर्षमा अब कलेज पढ्ने टाइममा यस्तो हुँदाखेरि उसको सपनाहरू उसले भनेका कुराहरू अधुरै हुँदाखेरि अन्त धेरै मन दुख्छ। के भन्थ्यो उसले, मतलब के भनिन्छ उसले चाहिँ के भन्थ्यो भने म पढाइ गर्छु राम्रोसँग अनि पढेर केही गर्छु भन्थ्यो, नर्स बन्छु म गरिबहरूलाई। धेरै कुरा छन् नि, पीडा हुन्छ है त्यो कुरा सम्झिँदा मात्रै पनि। उसो नर्स बन्ने सपना थियो, नर्स बन्ने सपना एक्कासी यस्तो भयो है? दाजुहरूले टिचर बन्ने नर्स बन्ने होइन भन्दाखेरि अनि त्यो अर्कालाई गर्ने कुरा हो भने म त्यस्तो गर्न चाहन्छु भन्थ्यो। त्यस उसलाई चाहिँ अरूकै सेवा गर्नु मन थियो, उसलाई अरूकै सेवा गर्ने इच्छा। पढाइ पनि एकदम राम्रो थियो, राम्रो एकदम राम्रो। कुन छोरी हो तपाईँको? यो कान्छी, कान्छी छोरी। अरू पनि छोरा छोरीहरू? मेरो यो ठुलो बाबु हो अनि कान्छो छ, एउटी छोरी मात्रै। एउटी छोरी 81-15 महिनादेखि त्योभन्दा अगाडिसम्म राम्रो भएको छोरी अहिले यस्तो भइरहेको छ है? उसले तपाईँसँग केही कुराहरू गर्न खोज्छ, मतलब केही भन्न खोज्छ, त्यस्तो गर्छ? एउटा आमा हो नि, कनेक्सन हुन्छ नि। आमा देख्दा चाहिँ म्यासेज गर्थिन् फोनबाट, बोल्थिन्, बोल्न सक्थिनँ न अनि टाटा टुटु त बोल्थिन। म्यासेज गर्ने, म्यासेजको थ्रुबाट के भन्थ्यो उसले म्यासेजमा चाहिँ? मलाई सन्चो, कहिले सन्चो हुन्छ, म स्कुल कहिले जाने हो, मैले इक्जाम दिन छ भन्थेँ नि, इक्जामको टाइममा हो नि त बिरामी भएको। अब त्यस्तो भन्थेन, धेरै कुराहरू भन्थेन, अब म कहिले ठिक हुन्छु, म अब ठिक हुन्न क्या, पैसा छ कि छैन मलाई ठिक गर्न, धेरै कुराहरू हुन्छ। मान्छे सानो भयो भने कस्तो व्यवहारिक रहेछ है, पैसा छ छैन यस्तो कुरा पनि सोध्ने भन्ने, धेरै व्यवहारिक। अब उसको अगाडि त छ छैन त्यो दुनियाँ त भन्ने कुरा हुँदैन, उसलाई प्रेसर पर्छ यस्तो यस्तो छ भन्ने नि। अब नभए नि छ भन्नु पऱ्यो। जग्गाहरू बेच्नुभयो तपाईँले? अब छैन, छैन, अब छोरीलाई बचाउँछु भनेर होइन, छोरीलाई नै बचाउँछु भन्नेमै छ अहिले पनि। दुःखी त हुन्छु तर एउटा उस छ, यत्रो समाजसेवीहरू छ हुनुहुन्छ, कोही न कोही त मलाई हेल्प मिल्छ जस्तो लाग्छ, आँटा हुन्छ कि अझै पनि, केही त होला कि कसैले त सहयोग गर्ला कि भन्ने आशा छ अझै पनि, अझै पनि मेरो छोरीलाई ठिक पार्न सक्छु कि भन्ने चाहिँ छ। यस्तो चाहिँ जो इन्डिया गयो भने चाहिँ यो क्लियरली निको हुन्छ नै भने निको हुन्छ भन्नुभयो, पैसा चाहिँ रेडी गर्नु पऱ्यो। अब हस्पिटल लगेर भनेपछि तपाईँ हरेक कुराहरू टेस्ट हुन्छ, पैसा त चाहियो, त्यतिकै लिएर त हिँड्न सकिन्न यस्तो बिरामीलाई। उहाँको बाबा चाहिँ के गर्नुहुन्छ? शान्तिमा काम गर्नुहुन्छ, अब घर खर्च खानापिना नै ठिकै नै हुन्छ। अब यस्तो अवस्थामा छोरीलाई च्यापेर हिँडिराख्नु भएको छ होइन, अब दिसा पिसाब सबै तपाईँले नै होला हेर्ने, हेर्नु पनि भएको आफ्नो बच्चाले नै हेर्छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई जसले यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण दर्शकहरूलाई मनादेखि नमन भन्छु। अब मेरो छोरी अब 15 महिनादेखि यसरी थल परेको छ होइन, जति सक्थेँ मैले चाहिँ गरेँ, अब मेरो आर्थिक अवस्थाहरू धेरै कमजोर छ र यो छोरीको लागि उनको एउटा जिन्दगी नयाँ जीवनको लागि अब जो भने बुवामा देश विदेशमा दिदीभाइ दाजुभाइहरू जो पनि हुन्छ उहाँले सानो सानो सहयोग हातले सहयोग गरिदिनु भयो भने मेरो छोरीको जिन्दगी एउटा नयाँ जीवन लिन सक्थेन भने त्यो चाहिँ भन्न चाहन्छु।
बच्चालाई बचाउन सक्थेँ कि तपाईँहरूको सहयोग भएको भए भन्ने चाहिँ छ होइन। अब उहाँहरूले सबैले सहयोग गरिदिनु भयो भने मेरो अब बच्चालाई बचाउन सक्छु भन्ने आशा छ। उसले आँखाबाट आँसु निकालिराखेको छ, त्यो बुझ्छ कि मतलब त्यो भनेको कुराहरू? उसलाई दुःख कसरी हुन्छ नै म कहिले सन्चो हुन्छु भन्ने हुन्छ नि, उसको आँखा रसाइराख्छ नि त हरेक कुराहरू। कहिले आँच्छौँ आफ्ना स्कुलको कुराहरू धेरै हुन्छन् नि, दिमागमा त छ नि उसको, बोल्न सके। हुन्छ, उहाँलाई एकदमै गाह्रो पनि भइरहेको छ, हामी पनि अनुरोध गर्न चाहन्छौँ। बिरामीको अवस्था देखिराख्नु भएको छ, हामीले केही भनिराख्नै पर्दैन, र कसैलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ प्लिज, उहाँहरूको अकाउन्ट नम्बर छ तपाईँहरूको, खाता नम्बर, ब्याङ्क खाता नम्बरहरू छ, खाता नम्बरहरू छ भने हामी खाता नम्बर पनि राखिदिन्छौँ, होइन हाम्रो थ्रोबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, डाइरेक्ट बिरामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। सो कसैलाई सहयोग गर्न इच्छा छ भने सहयोग भन्ने कुरा जबरजस्ती मागेर हुँदैन, खोसेर हुँदैन। तपाईँलाई यो अवस्था देख्दाखेरि होइन, एउटा रुँदै आएको आमा होइन, एउटा भर्खरै अब पढेर अगाडि बढ्नुपर्ने छोरीको यस्तो अवस्थामा एउटा च्यापेर बसिरहेको आमाको आँसु पुछ्न चाहनुहुन्छ, यो बच्चा चाहिँ भोलि केही भएको देख्न पाऊँ भने तपाईँलाई लागेको छ भनेदेखि चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यसको लाइक चाहिँ सम्पर्क गर्नुहोला, डाइरेक्ट उहाँहरूलाई गरे पनि भयो, हाम्रो थ्रोबाट गर्ने भयो, हामीलाई गरे पनि भयो, त्यही भन्न चाहन्छौँ किनभने उसको अवस्था एकदमै गाह्रो छ। त्यही भएको भएर अब हामी धेरै बेर उसलाई राख्दैनौँ पनि, राम्रोसँग केयर गर्नुहोला। अब एउटा आमा हो, चित्त त दुखिहाल्छ होइन, जति रोकाउन खोजे पनि त्यो तपाईँको फेसले पनि देखाइराखेको छ होइन, कति अनिदो होला, कति आफ्नो इच्छा आकाङ्क्षा त्यो बेग्लै पार्टमा छ क्या होइन। आफ्नो छोरीको ठिक हुँदैन भन्दा नि 3 बजेसम्म सुतेको होइन, अन्त उसले धेरै कुरा भन्न खोजिन् भन्न सक्दैन नि त, बोल्दै हुन्थ्यो भन्ने लाग्छ होला होइन, एटलिस्ट एक्सप्रेस त गर्थ्यो उसले, उसको कुरा त सुन्न त पाइन्थ्यो। अब दाईले यसरी उसको हजुर के अरे दाई आएको हिजो खोजिरहेको थियो दाईलाई त कहाँ गयो भनेर खोजिरहेको थियो, अनि धेरै कुराहरू भन्न मन लाग्छ, भन्न सक्दिनँ भन्थ्यो कि इसाराले, त्यसले झन् पीडा हुन्छ है एउटा आमालाई। म बाँच्दिनँ भनिन्थ्यो र त्यस्तो भन्दिनँ, म उपचार गर्ने हो, अब फेरि तिमीलाई ठिक हुन्छ अनि फेरि मन्दिर जाने भन्दैछ अनि अलिक खुसी भएर अनि सुत्दिनँ। उसलाई भित्रभित्रै चाहिँ त्यो फिल हुँदो रहेछ, बाँच्दिनँ कि टाइपको लाग्दो रहेछ होइन, म कहिले ठिक हुन्छु म कहिले ठिक हुन्छु भन्ने धेरै पीडा हुन्छ नि। त्यही त त्यो तपाईँको फेसमा देखिरहेको छ त्यो कुराहरू होइन, एउटा आमा हो, बच्चालाई अघि भन्नुभयो सानो ठेस लाग्दा त कति आमालाई दुख्छ भनेपछि, आज हुन्छ नि अब कलेज पढ्ने छोरी, करियर बनाउनु पर्ने छोरी होइन, त्यति दुःख गरेर एउटा बच्चालाई हुर्काएको हुन्छ, त्यो बच्चा अहिले यस्तो अवस्थामा देख्दाखेरि पक्कै पनि कुनै पनि आमाको मन चाहिँ हुन्छ नि खुसी हुँदैन, अथवा आफूलाई कन्ट्रोलमा राख्न सक्दैन। यस्तो भगवान्ले कसैलाई नदियोस् होइन, धेरै छ नि अब यस्तोमा, अब पेटमा कट गरे पायो, अब अपरेसन नगरे किन मिसिनद्वारा गर्ने भने होइन, अब आफूसँग पैसा छैन बचाउन पाए भन्ने हुन्छ, बच्चालाई बचाउनु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ होइन। अरू केही चाहिएन, मेरो छोराछोरी सही सलमा त्यही नै छ। उसले छुको चाहिँ महसुस गर्दो रहेछ है मजाले, सबै कुरा थाहा हुन्छ, चिन्चिन दाईलाई चिन्चिन मलाई चिन्चिन, बोल्न चाहिँ सक्दैन होइन, बोल्न सक्दिनँ, उसको दिमाग पुरा छ क्या। त्यही त अब हामी पनि त्यही भन्न चाहन्छौँ, कसैलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ प्लिज तपाईँले सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुन्छ, सहयोग गर्न गर्ने अवस्था नहुनेहरूले पनि सेयर गरेर सहयोगी मनसम्म चाहिँ यो भिडियो पुर्याइदिन हुन म पनि अनुरोध गर्न चाहन्छौँ। नानीको शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै रकम जुटोस् र नानीको चाहिँ उपचार राम्रोसँग सफल होस्, हामी यही भन्न चाहन्छौँ है दिदी। आफूलाई पनि स्ट्रङ बनाउनु होला, बच्चा यस्तो छ, हामीले भन्नु र तपाईँले भोग्नु त बिल्कुलै डिफ्रेन्ट छ, त्यो कुरा हामी महसुस गर्न सक्छौँ होइन, तर तपाईँ भोग्नेलाई त्यो कुराहरू पीडाहरू थाहा छ, तर पनि आफूलाई अलिकति स्ट्रङ बनाउनु होला, नानीको उपचार चाहिँ जतिसक्दो चाँडो होस् हामी यही चाहन्छौँ है त। हुन्छ हस्।